त्यही अनुसार फर्मुला के यहाँनिर दिएको छ, फर्मुला के अब पोइन्ट्स भनौँ, यहाँ हाम्रो एरो फिगरमा दिएको छ ए बी सी एउटा ट्राइङ्गल दिएको छ जसमा हाइट दिएको छ एच र तलमा यो एबी भन्नाले बेस हो, यो चाहिँ ट्राइङ्गलको बेस भयो, यसलाई फिगर ए भयो र यसलाई ट्राइङ्गल, यो ट्राइङ्गल हो, ट्राइङ्गलमा चाहिँ एबी साइड हो बेस हो र सी चाहिँ मिड पोइन्ट यहाँ अब जस्तै सीदेखि तल लाइन आएको छ त्यो एच भयो हाइट भयो, यही अनुसार यदि तिन चिज दिएको छ भने हाइट दिएको छ भने बेस दिएको छ भने हामी कुनै पनि ट्राइङ्गलको एरिया सजिलै निकाल्न सकिन्छ, हामीलाई सानैदेखि थाहा छ फर्मुला चाहिँ के हुन्छ भन्छ एरिया अफ ट्राइङ्गल ए इज इक्वल टु हाफ बेस इन्टु हाइट भन्नाले हामी यो बेस राख्नुपर्छ हाइट हुन्छ अनि दुवैलाई मल्टिप्लाई गरेर फेरि हाफसँग मल्टिप्लाई गर्नुपर्छ अनि हाम्रो चाहिँ कुनै पनि ट्राइङ्गलमा बेस र हाइट दिएको छ भने बेस र हाइट दिएको छ भने हामी मजाले त्यसको एरिया निकाल्न सकिन्छ, यसमा ए भनेको यहाँ एरिया हो फर्मुलामा यहाँ ए प्रयोग गरेको छ यो एरिया हो एरिया अफ ट्राइङ्गल, यहाँ बी छ बी भन्नाले बेस हुन्छ एच छ यहाँ हाइट यो ट्राइङ्गलको हाइट हो यो बी ट्राइङ्गलको बेस हो, यही अनुसार हामी अब बेस र हाइट दिएको छ भने बेस र हाइट दिएको छ भने हामी कुनै पनि ट्राइङ्गलको एरिया निकाल्न सक्छौँ, यसको फर्मुला छ एरिया इजकल टु बेस इन्टु हाइट हाफ हाफ बेस इन्टु हाइट, त्यस्तै अब हामीले एरिया निकालिसकेपछि अब पेरिमिटर निकाल्नुपर्छ, पेरिमिटर भनेको सम अफ अल साइड्स यदि सबै साइडको त्यसको सम हुनुपर्छ एड हुनुपर्छ एडिसन हुनुपर्छ, जस्तै यसमा साइड छ कि एबी एसी र सिबी तिनवटा साइड छ त्यस्तै यहाँनिर अब पेरिमिटर पी इज इक्वल टु एबी प्लस बिसी प्लस एसी अब तिनटै साइडलाई चाहिँ एड गर्नुपर्छ, तिनटै साइडलाई एड गरेपछि अनि मात्र हाम्रो पेरिमिटर निस्किन्छ, यसमा फर्मुलामा प्रयोग गरेको छ पी पी चाहिँ हाम्रो पेरिमिटर हो एबी साइड हो बिसी र एसी यो पनि साइड नै हो अनि पेरिमिटर निकाल्नको लागि हामी सम अफ अल साइड तिनटै साइडको हामी एड गर्नुपर्छ र यही अनुसार अब हामी सेकेन्डरी लेभलमा मतलब नौ दस एघार बाह्रमा यदि हामी कुनै पनि ट्राइङ्गलमा यदि चाहियो हाइट दिएको छैन बेस दिएको छैन भने हामी एरिया कसरी निकाल्ने पेरिमिटर कसरी निकाल्ने त्यसको लागि अब हामी अब ठुलो क्लासमा सेकेन्डरी लेभलमा पुगिसकेपछि अब ट्राइङ्गलमा बेस दिएको छैन हाइट दिएको छैन भने अब हामी एरिया कसरी निकाल्ने पेरिमिटर कसरी निकाल्ने त्यसको लागि हामीलाई केही फर्मुलाहरू दिएको छ त्यो फर्मुला प्रयोग गरेर हामी सेकेन्डरी लेभलमा आठ नौ दस एघार बाह्रमा चाहिँ हामी चाहिँ यसको फर्मुला लगाएर हामी त्यसको एरिया निकाल्ने पेरिमिटर निकाल्ने त्यस्तै यहाँनिर दिएको छ एउटा ट्राइङ्गल छ हाम्रो एबिसी यसको साइड छ यहाँनिर यसको एबीको साइडको लेन्थ छ सी ए बिसीको छ ए र एसीको छ बी यसमा चाहिँ कुनै पनि साइड मिलेको छैन तिनटै साइड तिन प्रकारको छ साइड नमिलेपछि त्यो के हुन्छ हाम्रो एस्केलेन्स ट्राइङ्गल हुन्छ र एस्केलेन्स ट्राइङ्गल यदि दिएको छ भने साइड दिएको छ र तिन प्रकारको तिनवटा साइड दिएको छ र साइड दिएको छ भने हामी यसको एरिया कसरी निकाल्ने मात्रै साइड बेस पनि दिएको छैन यहाँ हाइट पनि दिएको छैन केही पनि दिएको छैन भने अब हामी यसको एरिया कसरी निकाल्ने त्यसको लागि हाम्रो फर्मुला छ एरिया इज इक्वल टु रुट अन्डर यो चाहिँ हाम्रो रुट अन्डर एस एस माइनस ए एस माइनस बी र एस माइनस सी यो सबैलाई रुट अन्डर राख्यो भने अनि यही फर्मुला हो यो फर्मुलामा प्रयोग गरेर हामी स्केलेन्स ट्राइङ्गलको हामी एरिया निकाल्न सक्छौँ यसमा चाहिँ एस हो सेमी पेरिमिटर अब पेरिमिटर हुन्छ यो हामी हेरेको हो पेरिमिटर सम अफ अल साइड र एस भनेको हुन्छ सेमी पेरिमिटर पेरिमिटरको आधा अथवा यसले पनि भन्न सक्छौँ पी बाई टू पेरिमिटर बाई टू पी बाई टू इज इक्वल टू ए प्लस बी प्लस सी बाई टू भन्नाले यहाँ ए प्लस बी प्लस सी तिनटै साइडलाई एड गरेर टूले फेरि हामीले डिभाइड गर्नुपर्छ त्यो नै हाम्रो हुन्छ एस एस भन्नाले सेमी पेरिमिटर यहाँनिर एबिसी आर साइड्स अफ ट्राइङ्गल यो ट्राइङ्गलको चाहिँ साइड्सहरू दिएको छ यसरी नै चाहिँ हामी यसमा एरिया सजिलै निकाल्न सकिन्छ एस्केलेन्स ट्राइङ्गलको एरिया सजिलै निकाल्न सक्छ र पेरिमिटर भनेपछि यहाँ पी दिएको छ पेरिमिटर भनेपछि ए प्लस बी प्लस सी सजिलो हुन्छ पेरिमिटर निकाल्नलाई ए प्लस बी प्लस सी सजिलै गरिदिने हामी सजिलै पेरिमिटर निकाल्न सक्छौँ तर एरिया निकाल्नको लागि यो फर्मुला अलिकति कन्फ्युजन छ ठुलो छ यो अनुसार यो फर्मुला लगाएर हामी कुनै पनि हिसाबमा एस्केलेन्स ट्राइङ्गलमा बेस र हाइट दिएको छैन भने हामी चाहिँ एरिया निकाल्ने
यसरी नै यो अब ट्राइङ्गल हो, ट्राइङ्गलको अब सिम्पल ट्राइङ्गल थियो जसमा बेस हाइट दिएको थियो, त्यसको सजिलै निकाल्न सकिन्छ। यो सानैदेखि पढ्दै आएको, हामी चार पाँचमा पनि पढेको, छ सात छमा पनि पढेको, तर अब सेकेन्ड्री लेभलमा भनेपछि अब यहाँ बेस दिएको छैन, हाइट दिएको छैन भने हामीले एरिया निकाल्नु पऱ्यो भने के हुन्छ, हामी यो फर्मुला प्रयोग गरेर अब एस एस माइनस ए एस माइनस बी एस माइनस सी रुट अन्डर होल, यो पुरै चाहिँ रुट अन्डरमा हुनुपर्छ, अनि यही फर्मुला प्रयोग गरेर हामी एरिया निकाल्ने। यसरी नै अब हेरौँ यही फर्मुलाहरूसँग जोडेको केही हिसाबहरू पनि यहाँ सोल्भ गरेर राखेको छ, त्यो पनि अब हेरौँ। अब यहाँनिर फर्मुलामा छ, यहाँ हिसाब नम्बर छ हाम्रो 233, हाम्रो प्रब्लम नम्बर छ 233A। यहाँ दिएको छ फाइन्ड द एरिया अफ ट्राइङ्गल गिभेन इन एडजोइनिङ फिगर। एडजोइनिङ फिगर भनेको यो सँगसँगै यो एउटा फिगर दिएको छ, एबिसी यो एउटा फिगर हो, यो फिगर चाहिँ यो क्वेसनसँगै जोडिएको छ। एडजोइनिङ फिगर भनेपछि यो फिगरसँगै यो क्वेसनसँगै यो फिगर दिएको छ एबिसी, एबिसी यो फिगर दिएको छ, जसमा एबी हाम्रो 15 सेन्टिमिटर हो, एसी 12 सेन्टिमिटर हो र सिबी हाम्रो 18 सेन्टिमिटर हो। यो पनि स्केलेन्स ट्राइङ्गल भयो जसमा कुनै पनि साइड मिलेको छैन। अब यहाँनिर दिएको छ सोलुसनमा सोल्भ गरौँ। अब यसलाई हेयर गिभेन साइड्स आर, यसको साइड्सहरू यो ट्राइङ्गल छ, यो ट्राइङ्गलमा जो साइड्सहरू दिएको छ त्यो गिभेन साइड्स आर सी इज इक्वल टु एबी, यो एबी जसलाई हामी सी भन्छौँ, सी इज इक्वल टु 15 सेन्टिमिटर, एसी 12 सेन्टिमिटर भन्नाले बी हो र ए भन्नाले सिबी इजकल टु 18 सेन्टिमिटर यो चाहिँ दिएको छ। बाई फर्मुला, फर्मुला हामीलाई थाहा छ, एस एस इजकल टु हुन्छ एबी प्लस एसी प्लस सिबी बाई टू, भन्नाले 15 सेन्टिमिटर प्लस 12 सेन्टिमिटर प्लस 18 सेन्टिमिटर बाई टू इजकल टु 22.5 सेन्टिमिटर, यो चाहिँ हाम्रो भयो सेमी पेरिमिटर। सेमी पेरिमिटर भन्नाले अब पेरिमिटरको आधा। अब यही अनुसार अब अगाडि पनि हेरौँ, फेरि अगेन एरिया अफ ट्राइङ्गल। अब ट्राइङ्गलको एरिया निकाल्नको लागि हामीलाई फर्मुला थाहा छ, एरिया अफ ट्राइङ्गल इज इक्वल टु रुट अन्डर, रुट अन्डर एस एस माइनस ए एस माइनस बी एस माइनस सी। र फेरि अर्को स्टेपमा हुन्छ, हामी एस हामी निकालेको यहाँ फर्मुला प्रयोग गरेर 22.5 सेन्टिमिटर, यही हामी सबै ठाउँमा फर्मुलामा प्रयोग गर्ने। एसको ठाउँमा हामी 22.5 सेन्टिमिटर, त्यस्तै 22.5 सेन्टिमिटर माइनस 18, 22.5 माइनस 12, 22.5 माइनस 15 इज इक्वल टु, अब यसलाई सल्भ गरेपछि आउँछ हाम्रो हुन्छ रुट अन्डर 22.5 इन्टु 4.5 इन्टु 7.5 इन्टु 10.5 यो रुट अन्डर हुन्छ, इज इक्वल टु 89.29 सेन्टिमिटर स्क्वायर। यस एरिया जहिले पनि हाम्रो स्क्वायरमै नै हुन्छ, एरिया हाम्रो जहिले पनि स्क्वायरमा हुन्छ। त्यही भएर के हुन्छ, एरिया अफ ट्राइङ्गल यो चाहिँ एडजोइनिङ फिगरमा जो ट्राइङ्गल दिएको छ, यो ट्राइङ्गलको एरिया चाहिँ हाम्रो 89.29 सेन्टिमिटर हुन गयो। यसरी नै अब अर्को हिसाब पनि हेरौँ। अब अर्को हिसाब छ यहाँनिर हाम्रो क्वेसन नम्बर छ 233B। अब 233B मा छ, क्वेसनमा दिएको छ फाइन्ड द एरिया अफ ट्राइङ्गल ह्याभिङ इट्स साइड्स। यहाँ अब साइड्स दिएको छ, एउटा ट्राइङ्गलको साइड्सहरू दिएको छ, साइड्स अफ अ ट्राइङ्गल आर 4.5 सेन्टिमिटर, 3.5 सेन्टिमिटर एन्ड 6 सेन्टिमिटर, यो चाहिँ एउटा ट्राइङ्गल छ, ट्राइङ्गलको साइडहरू दिएको छ र यसको एरिया निकाल्नलाई भनेको छ। यसमा पनि साइड्स मिलेको छैन, कुनै पनि 4.5 सेन्टिमिटर, 3.5 सेन्टिमिटर र 6 सेन्टिमिटर साइड मिलेको छैन र हामीले एरिया निकाल्नुपर्छ। एरिया निकाल्नुपर्छ भने हामीले फर्मुला लगाउनुपर्छ। यहाँ सोल्भ गर्नको लागि हेयर गिभेन साइड्स, गिभेन साइड्स के छ, ए इजकल टु 4.5 सेन्टिमिटर, बी इजकल टु 3.5 सेन्टिमिटर, सी इजकल टु 6 सेन्टिमिटर। यहाँ अब जेनरल अब सपोजको लागि हेर्न सकिन्छ, एबी 6 सेन्टिमिटर, सिबी 4.5 सेन्टिमिटर र एसी 3.5 सेन्टिमिटर, यसरी जेनरली हामी प्रेजेन्ट गर्न सक्छौँ। यहाँ क्वेसन जो दिएको छ, क्वेसनलाई जेनरल जेनरल फिगरले पनि हामी प्रेजेन्ट गर्न सक्छौँ। यसमा हामी हामीलाई थाहा छ, वी नो द्याट एस इज इक्वल टु ए प्लस बी प्लस सी बाई टू, सेमी पेरिमिटर भन्नाले ए प्लस बी प्लस सी बाई टू इज इक्वल टु 4.5 प्लस 3.5 प्लस 6 बाई टू इजकल टु 7 सेन्टिमिटर। अब हामीले एस भनेपछि 7 सेन्टिमिटर निकालिसक्यौँ, अब हामी फेरि अब एरिया अफ ट्राइङ्गल निकाल्ने। नाउ एरिया अफ ट्राइङ्गल ए इजकल टु
root under s s minus a s minus b s minus c is equal to 7 root under 7 7 minus 4.5 7 minus 3.5 7 minus 6 is equal to root under 7 into 2.5 into 3.5 into 1 is equal to 7.826 centimeter square. यो चाहिए हमरो thus the area of given triangle is 7.826 centimeter square. यसरी नै हाम्रो हुन्छ यो सेकेन्ड क्वेसनको पनि हामी एरिया निकालिसकेको छौँ जो हामी अब फर्मुला लगाएर यो फर्मुला लगाएर हामी एरिया निकालिसकेको छौँ यो अब हेर अब यो यसको यो फर्मुलाको युज पनि हामी अब क्लियरली बुझिसक्यौँ र यो कसरी युज गर्नुपर्छ र कसरी आउँदो रहेछ भने अब यहाँ हेरिसक्यो अब यही अनुसार फेरि अब एउटा हिसाब अझै हेरौँ यहाँ नेक्स्ट प्रब्लम छ अर्को हिसाब छ हाम्रो 233C अरू क्वेसन नम्बर छ 233C फाइन्ड द एरिया अफ ट्राइङ्गल गिभेन इन एडजोइनिङ फिगर यहाँ पनि यो क्वेसनसँग एउटा फिगर दिएको छ यसलाई एडजोइनिङ फिगर भन्छ र यो फिगरमा दिएको छ हाम्रो एबिसी जसमा एसी चाहिँ 14 सेन्टिमिटर एबी चाहिँ 13 सेन्टिमिटर र बिसी चाहिँ 15 सेन्टिमिटर दिएको छ यसरी नै अब यहाँ सोल्युसनमा हेरौँ हेयर गिभेन ए इज इक्वल टु 15 सेन्टिमिटर भन्नाले यो चाहिँ हाम्रो ए हो यो ए चाहिँ 15 सेन्टिमिटर हो बी इज इक्वल टु 14 सेन्टिमिटर यो चाहिँ बी हो यो चाहिँ हाम्रो 14 सेन्टिमिटर एसी भन्नाले बी हो बी इज इक्वल टु 14 सेन्टिमिटर र अर्को छ सी सी चाहिँ ए बी भन्नाले सी हो जो चाहिँ हाम्रो 13 सेन्टिमिटर यसरी नै फेरि सो एस एस इज इक्वल टु ए प्लस बी प्लस सी बाई टू हामीलाई थाहा छ सेमी पेरिमिटर एस एस इज इक्वल टु ए प्लस बी प्लस सी बाई टू इज इक्वल टु 15 + 14 + 13/2 इज इक्वल टु 42/2 इज इक्वल टु 21 सेन्टिमिटर यसरी चाहिँ हामीले एस एस चाहिँ 21 सेन्टिमिटर निकालिसक्यौँ अब फेरि हाम्रो एरिया अफ ट्राइङ्गलको फर्मुला लगाउने यो वाई फर्मुला एरिया अफ ट्राइङ्गल ए इज इक्वल टु फर्मुला अनुसार के हुन्छ हाम्रो फर्मुला के छ रुट अन्डर एस एस माइनस ए एस माइनस बी एस माइनस सी यो फर्मुला प्रयोग गरेर हामी यहाँ अब सबै थोक भ्यालु थापिदिने यसको भ्यालु थप्ने ए बी सी तिनवटा भ्यालु थप्ने यसरी नै यसलाई क्यालकुलेट गरेर हामी निकाल्यौँ भने हुन्छ अब 84 सेन्टिमिटर स्क्वायर दस दि एरिया अफ द गिभन ट्राइङ्गल इज 84 सेन्टिमिटर स्क्वायर यसरी चाहिँ यो प्रब्लम पनि हुन गयो र यसमा पनि हामीले एरिया निकालिसकेको छौँ अब हेरौँ अब हेरौँ क्वेसन नम्बर छ हाम्रो 234A क्वेसन छ हाम्रो 234A यहाँ गिभन ट्राइङ्गल छ अ ट्राइङ्गुलर फिल्ड ह्याभिङ लेन्थ अफ साइड्स आर 42 मिटर 34 मिटर 20 मिटर रेस्पेक्टिभली फाइन्ड द एरिया अफ द फिल्ड भन्नाले यहाँ एउटा रेक्ट्याङ्गुलर फिल्डको कुरा गरेको छ यहाँ प्लेन फिगर छैन यो चाहिँ रेक्ट्याङ्गुलर फिल्ड हो रेक्ट्याङ्गुलर फिल्डको कुरा गरेको छ जसलाई हामी फिगरमा पनि हेर्न सक्छौँ एबिसी गरेर एउटा ट्राइङ्गुलर फिल्ड हो यसलाई चाहिँ फिगरमा प्रेजेन्ट गर्न सक्छौँ हेर्न सक्छौँ यहाँ दिएको छ हाम्रो अब गिभन साइड्स साइड्स अफ अ फिल्ड आर अब साइड फिल्डको चाहिँ साइडहरू के छ अब दिएको छ साइड ए ए इज इक्वल टु 42 मिटर बी इज इक्वल टु 34 मिटर सी इज इक्वल टु 20 मिटर यसरी चाहिँ तिनवटा साइड दिएको छ तिनटै साइड मिलेको छैन भन्नाले फेरि नै हामी यसमा फर्मुला प्रयोग गर्नुपर्छ अब सो एस एस इज इक्वल टु ए प्लस बी प्लस सी बाई टू इज इक्वल टु 42 मिटर प्लस 34 मिटर प्लस 20 मिटर बाई टू इज इक्वल टु 48 मिटर अब फेरि यसलाई हामी अब यस निकालिसकेको छौँ एस इज इक्वल टु 48 मिटर त्यस्तै बाई फर्मुला ए इज इक्वल टु एस रुट अन्डर एस एस माइनस ए एस माइनस बी एस माइनस सी अब यो छ फर्मुला ए अनुसार 48 चाहिँ यसको ठाउँमा राख्ने र एको भ्यालु बीको भ्यालु सीको भ्यालु राख्ने तिनटै भ्यालु राख्ने र अनि क्यालकुलेट गर्ने क्यालकुलेट गरेपछि क्यालकुलेसन अनुसार हाम्रो यहाँ आउँछ आन्सर 336 मिटर स्क्वायर यसरी चाहिँ यो हिसाब द एरिया अफ ट्राइङ्गुलर फिल्ड इज 336 मिटर स्क्वायर यो चाहिँ हामी फिल्डको पनि एरिया निकालिसक्यौँ जो हाम्रो फिल्ड छ फिल्ड चाहिँ यो ट्राइङ्गुलर फिल्ड छ ट्राइङ्गुलर फिल्डको हामी एरिया निकालिसक्यौँ 336 मिटर स्क्वायर यहाँ 336 मिटर स्क्वायर हामी चाहिँ ट्राइङ्गुलर फिल्डको एरिया निकालौँ निकालिसकेको छौँ अब हेरौँ अर्को क्वेसन छ हाम्रो
क्वेशन छ हाम्रो 234B यहाँ दिएको छ इफ द लेंथ अफ साइड्स अफ अ ट्रायंगुलर फील्ड आर 41 मीटर 40 मीटर 9 मीटर क्याल्कुलेट द एरिया अफ फील्ड लेंथ अफ थ्री साइड्स अब हेरो यसमा पनि फील्ड नै दिएको छ फील्डको साइडहरु दिएको छ त्यसलाई हामी चाहिँ अब एरिया निकाल्नु पर्ने हुन्छ यसमा अब फिगरको केही कुरा गरेको छैन फिगर प्रेजेन्ट गर्नुपर्छ अथवा एडजोइनिङ फिगर छ यसमा केही पनि दिएको छैन त्यही भएर यसलाई हामी छोड्न पनि सक्छौँ फरक पर्दैन त्यसले हेयर यहाँ सोल्युसनमा दिएको छ हेयर लेंथ अफ थ्री साइड्स अफ ट्राइङ्गुलर फिल्ड आर हाम्रो साइड्सहरू दिएको छ त्यसलाई भन्छौँ हामी लेंथ अफ थ्री साइड्स अफ ट्राइङ्गुलर फिल्ड अब यो फिल्डको साइड्सहरू के दिएको छ हेर यहाँ ए इज इक्वल टु 41 मिटर बी इज इक्वल टु 40 मिटर सी इज इक्वल टु 9 मिटर सेमी पेरिमिटर एस इज इक्वल टु ए प्लस बी प्लस सी बाई टू इज इक्वल टु 41 प्लस 40 प्लस 9 बाई टू इज इक्वल टु 45 मिटर यो चाहिँ हाम्रो सेमी पेरिमिटर भन्नाले यस हो र फेरि अब बाई फर्मुला एरिया अफ ट्राइङ्गल ट्राइङ्गुलर फिल्ड ए इज इक्वल टु हाम्रो फर्मुला थाहा छ रुट अन्डर एस एस माइनस ए एस माइनस बी एस माइनस सी मिटर स्क्वायर यसको जुन जेसुकै युनिट आएपछि मिटर छ भने मिटर स्क्वायर सेन्टिमिटर छ भने सेन्टिमिटर स्क्वायर यही अनुसार जेसुकै युनिट आयो भने युनिट स्क्वायर राख्नुपर्छ त्यस्तै अब हामी यसको भ्यालु यहाँ निकालिसकेको छौँ 45 मिटर र यही भ्यालु यहाँ यो फर्मुलामा राख्ने र ए डी सीको सबै भ्यालु दिएको छ सबै भ्यालु यहाँ राख्ने जस्तै 45 मिटर 45 माइनस 41 45 माइनस 40 45 माइनस 9 मिटर स्क्वायर इज इक्वल टु यहाँ दिएको छ रुट अन्डर 45 इन्टु 4 इन्टु 5 इन्टु 36 मिटर स्क्वायर इज इक्वल टु 180 मिटर स्क्वायर यसरी चाहिँ अब हाम्रो यो यहाँ अब अर्को ट्राइङ्गल छ हाम्रो इक्विलेटरल ट्राइङ्गल इक्विलेटरल ट्राइङ्गल भनेको फिगर थ्री छ फिगर थ्रीमा छ हाम्रो इक्विलेटरल ट्राइङ्गल इक्विलेटरल ट्राइङ्गल भन्नाले हामीलाई थाहा छ इक्विलेटरल भनेपछि अब तिनटै साइड इक्वल हुन्छ ए इजकल टु बी इजकल टु सी तिनटै साइड इक्वल हुन्छ यहाँ फिगरमा देखाइएको छ ए बी सी एउटा ट्राइङ्गल हो जसमा चाहिँ यो लाइनले डबल लाइनले देखाएको छ कि तिनटै साइड इक्वल हो ए बी सी तिनटै साइड इक्वल हो र यदि तिनटै साइड इक्वल भयो भने यसको लागि हाम्रो अर्को फर्मुला नै हुन्छ अब कुनै पनि ट्राइङ्गलमा तिनटै साइड इक्वल छ र ट्राइङ्गलको तिनटै साइड इक्वल छ भने त्यसको एरिया निकाल्ने फर्मुला बेग्लै हुन्छ त्यो फर्मुला लगाएर हामी एरिया निकाल्न सक्छौँ जस्तै यहाँ एरिया अफ ट्राइङ्गल यो इक्विलेटरल ट्राइङ्गलको एरिया एरिया ए इज इक्वल टु रुट अन्डर 3/4 ए स्क्वायर ए भन्नाले ए स्क्वायर भन्नाले सम यो साइड चाहिँ सबै साइड इक्वल हुन्छ जस्तै ए इजकल टु बी ए इजकल टु बी इजकल टु सी हुन्छ तिनटै साइड इक्वल हुन्छ यहाँनिर दिएको छ ए इजकल टु बी इज इक्वल टु सी साइड्स अफ इक्विलेटरल ट्राइङ्गल अब तिनटै साइड इक्वल हुन्छ त्यही भएर कुनै एउटा लिने मात्रै बी स्क्वायर हुनसक्छ मात्रै सी स्क्वायर हुनसक्छ मात्रै ए स्क्वायर हुनसक्छ कुनै एउटाको स्क्वायर मात्रै हुन्छ यसरी नै हाम्रो एरिया अफ ट्राइङ्गलको फर्मुला हुन गयो रुट अन्डर 3/4 ए स्क्वायर त्यस्तै अब यसमा फेरि यदि यही ट्राइङ्गलको अब पेरिमिटर निकाल्नु पऱ्यो भने अब झन् सजिलो हुन्छ पेरिमिटर निकाल्ने फर्मुला हाम्रो यहाँ छ पेरिमिटर निकाल्ने फर्मुला यहाँ छ पी इजिकल टु 3A इक्विलेटरल ट्राइङ्गलको पेरिमिटर निकाल्नको लागि 3A हुन्छ त्यस्तै अब यही अनुसार अब अर्को ट्राइङ्गल छ फिगर फोरमा अर्को ट्राइङ्गल छ हाम्रो आइसोसेलेस ट्राइङ्गल आइसोसेलेस ट्राइङ्गल भन्नाले के हुन्छ यसमा दुईवटा साइड इक्वल हुन्छ दुईवटा साइड इक्वल हुन्छ र एउटा बेस हुन्छ दुईवटा साइड इक्वल हुन्छ एउटा बेस हुन्छ इक्वल साइडलाई हामी ए मानेको छौँ र तलकोलाई अब अनइक्वल साइडलाई हामी बी मानेको छौँ त्यस्तै अब हेरौँ यहाँनिर फेरि आइसोसेलेस ट्राइङ्गल जसमा दुईवटा साइड इक्वल हुन्छ यो ट्राइङ्गलको एरिया निकाल्नु पऱ्यो भने के हुन्छ यसको अर्को फर्मुला हुन्छ एरिया ए इजकल टु बी बाई फोर रुट अन्डर 4A स्क्वायर माइनस बी स्क्वायर के हुन्छ यसको एरिया फेरि हेरौँ एरिया ए इजकल टु बी बाई फोर रुट अन्डर 4A स्क्वायर माइनस बी स्क्वायर ए स्क्वायर भन्नाले यहाँनिर जो साइड मिलेको हुन्छ मिलेको साइडको स्क्वायर हुन्छ र बी भन्नाले चाहिँ नमिलेको साइड हुन्छ जस्तै 4A स्क्वायर माइनस बी स्क्वायर रुट अन्डर हुन्छ र त्योभन्दा पहिला हुन्छ बी बाई फोर यसरी यो फर्मुला प्रयोग गरेर हामी आइसोसेलेस ट्राइङ्गलको एरिया निकाल्न सक्छौँ र फेरि यही ट्राइङ्गलको आइसोसेलेस ट्राइङ्गलको हामी पेरिमिटर निकाल्नु पऱ्यो भने यसको फर्मुला हुन्छ पी पी इजकल टु बी प्लस 2A हुन्छ के हुन्छ यसको पेरिमिटर हुन्छ बी प्लस 2A अब यो दुईवटा फर्मुला प्रयोग गरेर केही हिसाबहरू बनाएको छ त्यो हिसाब पनि अब हेरौँ
प्रब्लम नंबर छ हाम्रो 235A प्रब्लम छ हाम्रो 235A इफ द एरिया अफ इक्विलेटरल ट्राइंगल इज 16√3 सेन्टिमिटर स्क्वायर एरिया जहिले पनि सेन्टिमिटर स्क्वायरमा छ यहाँ एरिया दिएको छ एउटा ट्राइंगल छ ट्राइंगलको एरिया दिएको छ 16√3 सेन्टिमिटर स्क्वायर फाइन्ड इट्स पेरिमिटर भनेको छ यहाँ एरिया दिएको छ र हामीले चाहिँ पेरिमिटर निकाल्नु पर्ने छ एरिया अफ इक्विलेटरल ट्राइंगल इज 16√3 सेन्टिमिटर स्क्वायर अनि यहाँ छ बाई फर्मुला वी ह्याभ ए इज इक्वल टु हाम्रो फर्मुला थाहा छ इक्विलेटरल ट्राइंगल इक्विलेटरल ट्राइंगलको एरिया हामीलाई थाहा छ यसको फर्मुला हामीलाई थाहा छ एरिया ए इज इक्वल टु √3/4a² हुन्छ √3/4a² र हामीलाई एरिया दिएको छ यहाँ 16√3 सेन्टिमिटर स्क्वायर 16√3 सेन्टिमिटर स्क्वायर फेरि अब यसलाई क्वेसन बनाऊ अर इज अर √3/4a² इज इक्वल टु 16√3 और ए स्क्वायर इज इक्वल टू 64 ए इज इक्वल टू 8 सेंटीमीटर अब हामीलाई ए 8 सेंटीमीटर आइसक्यो साइड्स आइसक्यो साइड्स तीनटै साइड्स 8 हुन जान्छ ए इज इक्वल टू बी इज इक्वल टू सी 8 सेंटीमीटर हुन जान्छ त्यस्तै हामीलाई थाहा छ वी ह्याभ पेरिमिटर पेरिमिटरको फर्मुला हामीलाई थाहा छ पी इज बाई फर्मुला पी पेरिमिटर पी इज इक्वल टू 3a इज इक्वल टू 3×8 सेन्टिमिटर इज इक्वल टू 24 सेन्टिमिटर यसरी नै के हुन्छ दस दि पेरिमिटर अफ अ ट्राइङ्गल इज 24 सेन्टिमिटर आन्सर यो चाहिँ हाम्रो पेरिमिटरको आन्सर आयो यही अनुसार दिएको छ एरिया अफ इक्विलेटरल ट्राइङ्गल भन्नाले तिनटै साइड इक्वल हुन्छ यो साइड तिनटै साइड यसको इक्वल हुन्छ त्यही भएर यसको फर्मुला हुन जान्छ एरिया ए इज इक्वल टू √3/4a² यो ए भनेको यो सबै साइड मिलेपछि सबै साइड इक्वल भएपछि ए राख्ने त्यसमा र पेरिमिटर पी इज इक्वल टू 3a अफ इक्विलेटरल ट्राइङ्गल अल द थ्री साइड्स एन्ड थ्री एङ्गल्स आर इक्वल यसमा तिनटै साइड इक्वल हुनुपर्छ इक्विलेटरल ट्राइङ्गल भनेपछि तिनटै साइड इक्वल हुन्छ अब यही अनुसार अब हेरौँ अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर छ हाम्रो 235b क्वेसन छ हाम्रो 235b फाइन्ड द एरिया अफ आइसोसेलेस ट्राइङ्गल विच इक्वल साइड्स इज 5 सेन्टिमिटर एन्ड बेस इज 6 सेन्टिमिटर फाइन्ड द पेरिमिटर अल्सो यहाँनिर दिएको छ अब कुनै पनि ट्राइङ्गलको आइसोसेलेस ट्राइङ्गलको कुनै एउटा आइसोसेलेस ट्राइङ्गलको साइड्सहरू दिएको छ इक्वल साइड चाहिँ 5 सेन्टिमिटर हो र बेस चाहिँ 6 सेन्टिमिटर हो इक्वल साइड चाहिँ 5 सेन्टिमिटर हो र बेस चाहिँ 6 सेन्टिमिटर हो अनि सँगसँगै त्यसको पेरिमिटर पनि निकाल्न भनेको छ पहिले एरिया निकालो अनि त्यसपछि हामी पेरिमिटर निकाल्ने यहाँ के छ हियर गिभेन लेन्थ अफ इक्वल साइड्स ए इज इक्वल टु 5 सेन्टिमिटर हाम्रो इक्वल लेन्थ जो चाहिँ इक्वल साइड्सहरू छ त्यसको दिएको छ ए भन्नाले कति हो 5 सेन्टिमिटर अब लेन्थ अफ बेस बेसको लेन्थ कति हो हाम्रो बेस इज इक्वल टु 6 सेन्टिमिटर बाई फर्मुला अगेन ए एरिया इज इक्वल टु हामीले आइसोसेलेस ट्राइङ्गलको एरिया निकाल्नु पऱ्यो भने त्यसको हाम्रो बेग्लै फर्मुला छ त्यो फर्मुला एरिया ए इज इक्वल टु के हुन्छ बी बाई 4 √4a² - b² जसको फर्मुला अनुसार छ बी बाई 4 √4a² - b² ए हामीलाई थाहा छ कि अब इक्वल साइड्स हुन्छ बी चाहिँ अनइक्वल साइड्स हुन्छ अथवा बेस भनौँ अथवा अनइक्वल साइड भनौँ जस्तै यसको नेक्स्ट स्टेपमा यसको भ्यालु राखौँ ए र बीको भ्यालु राखौँ अनि क्यालकुलेट गरौँ जस्तै यहाँनिर बी छ हाम्रो 6 6/4 इन्टु अनि √4 × 5² यहाँ ए भनेपछि 5 हो 5 को स्क्वायर हुन्छ अनि बी चाहिँ हाम्रो 6 हो त 6 को स्क्वायर हुन्छ 5² - 6² अब यसलाई क्यालकुलेट गरेपछि हुन्छ 6/4 √64 = 6/4 × 8 = 12 cm². यो 12 cm² हाम्रो एरिया भयो यो ट्राइङ्गलको एउटा आइसोसेलेस ट्राइङ्गलको हो जसमा चाहिँ इक्वल साइड 5 सेन्टिमिटर दिएको छ र बेस चाहिँ 6 सेन्टिमिटर दिएको छ त्यसको एरिया चाहिँ हामी क्यालकुलेट गरेर 12 cm निकालेको छौँ त्यही अनुसार अब पेरिमिटर पी इज इक्वल टु अर्को फर्मुला छ हाम्रो पेरिमिटरको फेरि अर्को फर्मुला छ पी इज इक्वल टु बी प्लस 2a 6 × 2 × 5 = 6 + 10 = 16 cm यसरी हामी एरिया निकालिसक्यौँ 12 cm² र पेरिमिटर निकालिसक्यौँ हामी 16 cm यसरी हुन्छ रिक्वायर्ड एरिया इज 12 cm² एन्ड पेरिमिटर इज 16 cm यसरी चाहिँ हामी एरिया र
पेरिमिटर दुईटै निकालिसक्यो र आइसोसेलेस ट्राइङ्गल भनेको हामीलाई थाहा छँदैछ यहाँ एउटा ट्राइङ्गल दिएको छ जसमा दुईवटा साइड्स इक्वल छ भने के हुन्छ यो आइसोसेलेस ट्राइङ्गल हुन्छ एउटा बेस साइड चाहिँ नमिलेको हुनसक्छ कुनै एउटा साइड नमिलेको हुन्छ तर दुईवटा साइड चाहिँ मिलेको हुन्छ जम्मा तिनवटा चाहिँ दुईवटा मिलेको हुन्छ एउटा चाहिँ अनइक्वल हुन्छ त्यो चाहिँ के हो आइसोसेलेस ट्राइङ्गल र आइसोसेलेस ट्राइङ्गलको फर्मुला अनुसार हामीले यसको एरिया निकालिसकेको छौँ र पेरिमिटर पनि निकालिसकेको छौँ फिगर नम्बर फाइभमा दिएको छ राइट एङ्गल ट्राइङ्गल योभन्दा पहिले थियो हाम्रो दुईवटा ट्राइङ्गल थियो तिनवटा ट्राइङ्गल थियो आइसोसेलेस ट्राइङ्गल इक्विलेटरल ट्राइङ्गल र स्केलेन्स ट्राइङ्गल त्यही अनुसार यहाँ अर्को छ अब राइट एङ्गल ट्राइङ्गल अब राइट एङ्गल ट्राइङ्गल भनेको के हुन्छ एउटा राइट एङ्गल हुनुपर्छ 90 डिग्री एउटा हुनुपर्छ जस्तै यहाँ एबिसी एउटा ट्राइङ्गल दिएको छ जसमा चाहिँ 90 डिग्री हो एउटा एङ्गल चाहिँ 90 डिग्री हो दुईवटा चाहिँ अब इक्वल पनि हुनसक्छ नन इक्वल पनि हुनसक्छ जे जति भए पनि 90 भन्दा दुइटैको एडिसन 90 भन्दा कम हुनुपर्छ र एउटा चाहिँ 90 हुनैपर्छ जसमा चाहिँ तलमा बिसी चाहिँ बेस मानेर बी लेखेको छ र एबिपी भनेको छ पी भनेको हाइट भनौँ अथवा पर्पेन्डिकुलर हाइट भनौँ अथवा हाइट भनौँ पर्पेन्डिकुलर डिस्टान्स भनौँ अथवा हाइट भनौँ हाइटभन्दा पनि हुन्छ पर्पेन्डिकुलर डिस्टान्स भन्दा पनि हुन्छ यही अनुसार यदि राइट एङ्गल यो हाम्रो राइट एङ्गल ट्राइङ्गल हो एबिसी हाम्रो राइट एङ्गल ट्राइङ्गल हो र राइट एङ्गल ट्राइङ्गल छ भने यसको एरिया निकाल्नलाई हामी के गर्ने कुन फर्मुला प्रयोग गर्ने राइट एङ्गल ट्राइङ्गल छ भने हामीले यसको एरिया निकाल्नलाई कुन फर्मुला प्रयोग गर्ने यही अनुसार हेरौँ यहाँ एरिया ए इज इक्वल टु हाफ बेस इन्टु पी भन्नाले यहाँ अब बी र पी छ भन्नाले अब हाफ चाहिँ हाम्रो फर्मुलामै हो र ए भनेको एरिया हो र बी भनेको बेस अफ ट्राइङ्गल यो ट्राइङ्गलको तलको बेस छ त्यो बेस हो बेस अफ ट्राइङ्गल हो र पी भनेको हाइट हो यो ट्राइङ्गलको यो हाइट हो यसलाई चाहिँ हाफ बेस इन्टु हाइट गर्दा पनि हुन्छ अनि हामी यो राइट एङ्गल ट्राइङ्गलको एरिया निकाल्न सक्छौँ त्यस्तै राइट एङ्गल ट्राइङ्गलको पेरिमिटर निकाल्नु पऱ्यो भने राइट एङ्गल ट्राइङ्गलको पेरिमिटर निकाल्नु पऱ्यो भने पी इज इक्वल हुन्छ पी प्लस बी प्लस रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ यसको पेरिमिटरको फर्मुला हुन्छ पी प्लस बी प्लस रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर यो चाहिँ हाम्रो हुन्छ पी भन्नाले पेरिमिटर हो यो पी भन्नाले पेरिमिटर हो र यो पी भन्नाले यहाँ यो पी भन्नाले हाइट हो यही अनुसार अब पी भनेको हाइट हो अब यसै अनुसार बी चाहिँ बेस हो यसरी हामी यो फर्मुला प्रयोग गरेर हामी पेरिमिटर निकाल्न सक्छौँ अब त्यही अनुसार यदि हामीसँग प्यारालेलोग्राम छ ट्राइङ्गलको कहाँ पुरा भयो अब हामी फिगर सिक्समा छ प्यारालेलोग्राम यदि हामीसँग प्यारालेलोग्राम छ प्यारालेलोग्राम भनेको थाहा छँदैछ कि इक्वल साइड्स चाहिँ प्यारालेल हुन्छ र इक्वल हुन्छ इक्वल साइड्स चाहिँ प्यारालेल हुन्छ जस्तै एडी चाहिँ बिसीसँग प्यारालेल छ के छ एडी चाहिँ बिसीसँग प्यारालेल छ र माथिको डिसी चाहिँ एबीसँग प्यारालेल छ त्यही भएर यो दुइटा साइड प्यारालेल छ र यो दुइटा साइड प्यारालेल छ त्यही भएर हामी यसलाई भन्छौँ प्यारालेलोग्राम र यसमा यो चाहिँ डटेड लाइनले देखाएको छ यहाँ यो चाहिँ डटेड लाइनले देखाएको छ यो चाहिँ हाम्रो हाइट हो यदि कुनै पनि प्यारालेलोग्राममा हाइट दिएको छ तलको बेस दिएको छ हाइट दिएको छ र तलको बेस दिएको छ भने त्यसको एरिया हामी सजिलै निकाल्न सक्छौँ एरिया इजिकल टु ए इजिकल टु बेस इन्टु हाइट अब यसमा प्यारालेलोग्रामको एरिया निकाल्नको लागि के हुन्छ इजिकल टु बेस इन्टु हाइट यहाँ बी इजिकल टु बी इज बेस एन्ड एच इज हाइट भन्नाले बी चाहिँ बेस हो एच चाहिँ हाइट हो यही अनुसार भनेको छ यदि प्यारालेलोग्राम छ प्यारालेलोग्राममा हामी पेरिमिटर निकाल्नु पऱ्यो भने के हुन्छ पेरिमिटर पी इजिकल टु 2AD प्लस बिसी एडी प्लस एबी एडी प्लस एबी भन्नाले के हुन्छ 2ले मल्टिप्लाई गर्ने र केमा अब साइडको एडिसन हुन्छ एडी प्लस अब अर्को हुन्छ एबी एबी यो साइड प्लस यो साइड अथवा यो साइड प्लस यो साइड कुनै दुइटा साइड लिनुपर्छ अनइक्वल साइड लिनुपर्छ कुनै दुइटा साइड लिनुपर्छ र त्यो दुइटा साइडलाई एड गरेर अनि 2ले मल्टिप्लाई गर्यो भने अनि मात्रै अब एडी र एबी चाहिँ प्यारालेल साइड छ त्यही भएर हामी दुइटा साइड लियो र यसलाई अब दुइटैलाई एड गरेर हामी 2ले मल्टिप्लाई गर्यो भने हाम्रो पेरिमिटर आउँछ यस्तै हेरौँ अब फिगर सेभेनमा दिएको छ रोम्बस
RHOMBUS rhombus. अब rhombus देखो छ figure में हमरो rhombus देखो छ बने तो इसको area कसर निकालने हमी यहाँ देखो छ A B C D उटा rhombus हो rhombus में बनने लगे उनसे all the four sides are equal यो यो चार्टेस साइड इसको equal होन्छ चार्टेस साइड इसमें चाहे equal होन्छ A B चाहे D C अब A B B C C D र A D सब साइड इक्वल हुन्छ र यसमा डॉटेड लाइन ले देखाको छ यो A र C लाई टच गरेको छ एउटा डॉटेड लाइन ले यो चाहिँ हाम्रो डायगोनल हो अब अर्को लाइन डॉटेड लाइन छ B र D लाई जोइन गरेको छ बीचै बीचबाट अब त्यसलाई हम D2 भन्छौ डायगोनल 2 D2 भन्नाले डायगोनल 2 यो डायगोनल 1 भयो यो डायगोनल 2 भयो रोम्बस भन्नाले डायगोनल चाहिँ अनइक्वल हुन सक्छ रोम्बस भन्नाले डायगोनल अनइक्वल हुन सक्छ तर साइड्स चाहिँ जहिले पनि इक्वल हुन्छ यो साइड्स जहिले पनि इक्वल हुन्छ तर डायगोनल चाहिँ अनइक्वल हुन सक्छ यदि रोम्बस दिएको छ फिगरमा भने त्यसको हामी अब एरिया कसरी निकाल्ने यदि रोम्बस छ फिगरमा भने त्यसको एरिया कसरी निकाल्ने र रोम्बसको एरिया निकाल्ने फर्मुला यहाँ हामीले दिएको छ एरिया ए इज इक्वल टु हाफ इन्टु डी1 इन्टु डी2 भन्नाले हाफ यो डी1 इन्टु डी2 हुन्छ हाफ डी1 इन्टु डी2 हुन्छ भन्नाले डी1 भन्नाले डायगोनल फर्स्ट पहिलो डायगोनल हो र d2 भन्नाले डायगोनल सेकेन्ड यहाँ यो दुईटै डायगोनलको मल्टिप्लाई गर्ने अनि फेरि हाफले त्यसलाई मल्टिप्लाई गर्ने अनि हाम्रो एरिया निस्किन्छ रोम्बसको अब रोम्बसको पेरिमिटर निकाल्नु पर्यो भने के हुन्छ अब यो रोम्बस छ यो रोम्बसको पेरिमिटर p इज इक्वल टु के हुन्छ 4a पेरिमिटर के हुन्छ सिम्पल हुन्छ अल दी फोर साइड्स आर इक्वल यसमा रोम्बसको सबै साइड इक्वल हुन्छ त्यही भएर सिम्पली गर्दिन p इज इक्वल टु 4a a इज साइड्स अफ रोम्बस AB is equal to BC is equal to CD is equal to AD is equal to A. हामी A ले यहाँ लेट गरेको छ। रोम्बस को पेरिमिटर चाहिँ इक्वल हुन्छ। अब त्यही अनुसार अब हेर यहाँ निर अर्को फिगरमा फिगर 8 मा दिएको छ क्वाड्रिलेटरल। अर्को फिगरमा दिएको छ क्वाड्रिलेटरल। क्वाड्रिलेटरल भनेपछि यसको साइड्स इक्वल हुन सक्छ, हुन सक्दैन, अनइक्वल हुन सक्छ, कुनै पनि तरिकाले हुन सक्छ। क्वाड्रिलेटरल भने फोर साइड हुनु पर्छ, तर त्यो इक्वल अनइक्वल प्यारलल नॉन प्यारलल जेसुकै पनि हुन सक्छ। त्यस्तै अब यदि क्वाड्रिलेटरल दिएको छ भने त्यसको एरिया हामी कसरी निकाल्ने? त्यसको एरिया निकाल्ने फर्मुलाहरु के को छ? जस्तो एडी बीसी सँग मिलेको छैन, त्यस्तै एबी र डीसी मिलेको छैन, कुनै पनि साइड मिलेको छैन, त्यही अनुसार के हुन्छ? यसको एरिया निकाल्नु पर्यो भने के हुन्छ? यो एउटा ट्रापेजियम हो, यो ट्रापेजियमको एरिया निकाल्नु पर्यो भने के हुन्छ? जस्तै यहाँनिर ए बी सी डी एउटा ट्रापेजियम दिएको छ, जसमा चाहिँ ए र सी लाई एउटा डटेड लाइनले जोइन गरेको छ, त्यसलाई हामी डी भन्छौँ। डी भन्नाले डायगोनल हो, ए र सी लाई चाहिँ डटेड लाइनले जोइन गरेको छ, त्यो डटेड लाइन भन्नाले डी हो, डी भन्नाले डायगोनल हो। त्यस्तै एउटा परपेन्डिकुलर डिस्टेन्स एकदम यहाँनिर 90 डिग्री हुने गरे अब P1 परपेन्डिकुलर डिस्टेन्स चाहिँ यहाँ तान्नुपर्छ डटेड लाइनले यो D लाई अब यो डायगोनललाई टच गर्नुपर्छ यो डायगोनललाई टच गरेर यो पोइन्ट D सँग मिल्नुपर्छ यो चाहिँ परपेन्डिकुलर डिस्टेन्स हुनुपर्छ यसलाई भन्छौँ हामी P1 परपेन्डिकुलर डिस्टेन्स 1 र फेरि अर्को छ B बाट डायगोनललाई टच गर्नु पर्यो परपेन्डिकुलर डिस्टेन्स अब त्यही हो यसमा चाहिँ P2 यो P1 भयो परपेन्डिकुलर डिस्टेन्स P2 भयो परपेन्डिकुलर डिस्टेन्स 2 अब त्यस्तै अब यो दुईटा देखाउनु पर्छ अब P1 दिएको छ P2 दिएको छ र डायगोनल दिएको छ P1 दिएको छ P2 दिएको छ D दिएको छ भने अब यसको एरिया कसरी निकाल्ने अब यहाँ दिएको छ एरिया A is equal to half D P1 plus P2 half D into P1 plus P2 हामी यो दुईटालाई चाहिँ एड गर्ने P1 plus P2 गर्ने त्यसलाई D ले मल्टिप्लाई गर्ने र फेरि half ले मल्टिप्लाई गर्ने half into D into P1 plus P2 P1 र P1 र P2 लाई एड गर्ने P1 plus P2 गर्ने D ले र हाफ ले मल्टिप्लाई गर्ने अनि मात्र हाम्रो एरिया अफ क्वाड्रिलेटरल निस्किन्छ एरिया अफ क्वाड्रिलेटरल निकाल्नको लागि हाफ D P1 plus P2 गर्ने त्यस्तै अब D चाहिँ के हाम्रो डायगोनल हो P2 P1 के हो परपेन्डिकुलर डिस्टेन्स टु डायगोनल हो के हो परपेन्डिकुलर डिस्टेन्स टु डायगोनल हो अब यो पॉइंट देखि डायगोनललाई टच गर्ने यो पॉइंट देखि डायगोनललाई टच गर्ने परपेन्डिकुलर डिस्टेन्स यो हो त्यस्तै अब अब पेरिमिटर यहाँ यो चाहिँ हुँदैन पेरिमिटर अब पेरिमिटर निकाल्नको लागि के हुन्छ सम अफ अल साइड हुन्छ यहाँ अब पी भन्नाले एबी प्लस बिसी प्लस सिडी प्लस डिए अल दि फोर साइड चारटै साइडलाई चाहिँ हामी एड गरिदिने अनि मात्र हाम्रो पेरिमिटर निस्किन्छ
अब अर्को फिगरमा हेरौँ, फिगर नाइनमा छ ट्रापेजियम, फिगरमा नाइनमा छ हाम्रो ट्रापेजियम। अब यो ट्रापेजियममा अब हेरौँ यहाँनिर के छ, हाम्रो ए बी सी र डी एउटा ट्रापेजियम हो, ए बी सी र डी ट्रापेजियम हो। र ट्रापेजियममा एउटा कुरा बुझौँ कि त्यसमा चाहिँ एउटा साइड चाहिँ प्यारालल दिएको छ, जस्तै पी वान पी टू यो चाहिँ दुइटा प्यारालल दिएको छ, प्यारालल दिएको छ, र यो चाहिँ हाइट दिएको छ, यहाँनिर हाइट दिएको छ, पी वान पी टू प्यारालल छ र यो चाहिँ हाइट दिएको छ, अरू चाहिँ अब क्लियर गरेको छैन। यो यो दुइटा साइड इक्वल हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसले फरक पर्दैन। त्यसले ट्रापेजियम भन्नाले एउटा साइड प्यारालल हुन्छ, अर्को साइड चाहिँ इक्वल अनइक्वल हुनसक्छ, फरक पर्दैन त्यसले। यदि कुनै पनि अब ट्रापेजियममा पी वान पी टू प्यारालल साइड दिएको छ, प्यारालल साइड दिएको छ, हाइट दिएको छ भने, हाइट दिएको छ, प्यारालल साइड दिएको छ भने, अब हामी एरिया कसरी निकाल्ने, त्यसको एरिया निकाल्नको लागि अब अर्को फर्मुला छ, फर्मुला एरिया अफ ट्रापेजियम, एरिया अफ ट्रापेजियम ए इज इक्वल टू हाफ इन्टु एच इन्टु पी वान प्लस पी टू। पी वान प्लस पी टू भन्नाले प्यारालल साइड हो, यहाँ पी वान पी टू भनेपछि प्यारालल साइड हो, प्यारालल साइड्सलाई हामी एड गर्ने र जो हाइट दिएको छ हाइटले हामी त्यसलाई मल्टिप्लाई गर्ने, एच इज हाइट, पी वान पी टू इज प्यारालल साइड्स अफ ट्रापेजियम। यो चाहिँ यसरी यो फर्मुला प्रयोग गरेर हामी कुनै पनि ट्रापेजियमको हामी एरिया निकाल्न सक्छौँ। त्यसमा चाहिँ पी प्यारालल साइड दिएको हुनुपर्छ, प्यारालल साइड दिएको हुनुपर्छ र हाइट दिएको हुनुपर्छ। यदि यो दुईवटा चिज दिएको छ, प्यारालल साइड दिएको हुन्छ, हाइट दिएको हुन्छ भने यो फर्मुला प्रयोग गरेर हामी हाफ इन्टु एच इन्टु पी वान प्लस पी टू गरिदियो भने यो फर्मुला प्रयोग गरेर मजाले हामी ट्रापेजियमको एरिया निकाल्न सक्छौँ। त्यस्तै अब पेरिमिटर, अब यस्तै ट्रापेजियमको हामी जसमा चाहिँ हाइट दिएको हुन्छ पी वान र पी टू दिएको हुन्छ, प्यारालल साइड दिएको छ भने हामी अब त्यसको पेरिमिटर कसरी निकाल्ने, पेरिमिटर पी इज इक्वल टू पी वान प्लस पी टू गर्ने, के गर्ने हामी पी वान प्लस पी टू गर्ने, यो पी वान प्लस पी टू गर्ने र अझै हुन्छ साइड्स एबी प्लस सिडी, साइड एबी प्लस सिडी यो दुइटा साइड एड गर्ने, पी यसमा के गर्ने पी वान प्लस पी टू र अर्को एबी प्लस सिडी यो चारटै साइडलाई एड गर्यो भने हाम्रो पेरिमिटर अफ ट्रापेजियम आउँछ। अनि एबी सिडी नन प्यारालल साइड छ र साइड्स अफ ट्रापेजियम हुन्छ, अनि पी पी वान र पी टू के छ हाम्रो प्यारालल साइड्स छ, यहाँ दिएको छ। अब यही अनुसार अब अर्को फिगर, फिगर नाइनमा हेरौँ के छ, एरो हेड, एरो हेड भन्नाले एउटा चुच्चो दिएको छ, यहाँ यो चाहिँ प्लेन दिएको छैन, अब डटेड लाइनले प्लेन गरेको छ तर यो चाहिँ टेढो पारेर दिएको छ, भित्र टेढो पारेर दिएको छ, यहाँदेखि यहाँसम्म आएको छ त्यसलाई डी वान गरिदिएको छ, डी वान गरिदिएको छ र यो डटेड लाइनलाई डी टू गरिदिएको छ, यहाँदेखि यो चाहिँ अब सीसम्म आएको छ लाइन त्यसलाई डी वान गरेको छ र यहाँ तलको डटेड लाइनलाई डी टू गरिदिएको छ। एरो हेड छ भने अब तलको चाहिँ एउटा डटेड लाइन दिनुपर्छ, एरो हेड छ भने तलको डटेड लाइन दिएको हुनुपर्छ र सँगै यो अब बिचको सीलाई जोइन गर्ने लाइन पनि दिएको हुनुपर्छ डी वान, होइन अब डायगनलको जस्तै हुन्छ तर डायगनल यो ट्राइङ्गलमा त डायगनल नभनौँ, यही अनुसार अब ए बी सी र डी दुईवटा ट्राइङ्गल, एउटा ट्राइङ्गल यो एउटा ट्राइङ्गल यो हुन जान्छ, त्यही अनुसार अब यो डी पनि एउटा अब डटेड लाइनले गर्दा ट्राइङ्गल हुन जान्छ तर यहाँ डटेड लाइन दिएको छ यसलाई डी टू भन्छौँ हामी। अब डी वान र डी टू दिएको छ भने यो एरो हेडको एरिया कसरी कति हुन्छ, यो डी वान र डी टू दिएको छ भने यो एरो हेडको एरिया निकाल्नको लागि हुन्छ हाम्रो फर्मुला एरिया ए इज इक्वल टू हाफ डी वान इन्टु डी टू, हाफ डी वान इन्टु डी टू गऱ्यो भने के हुन्छ एरो हेडको एरिया हामी निकाल्न सक्छौँ। यो हाफ डी वान इन्टु डी टू गऱ्यो भने के हुन्छ हामी एरो हेडको एरिया निकाल्न सक्छौँ। डी वान र डी टू भन्नालाई के हो, डी टू हो तलको चाहिँ यो डटेड लाइन, तलको डटेड लाइन र डी वान भनेपछि यो हो अब माथिको लाइन, यो हो तलको डटेड लाइन, डी टू र डी वान हो माथिको लाइन जो चाहिँ ए र सीलाई जोइन गरेको छ, डी वान भनेपछि ए र सीलाई जोइन गरेको छ त्यो चाहिँ डी वान भयो र बी र डीलाई जोइन गरेको छ एउटा डटेड लाइनले त्यो हाम्रो डी टू। त्यस्तै अब यसको पेरिमिटर निकाल्नु पऱ्यो भने के हुन्छ, पेरिमिटर पी इज इक्वल टू के हुन्छ एबी प्लस बिसी प्लस सिडी प्लस एडी, जस्तै यसमा एबी प्लस बिसी प्लस सिडी प्लस एडी चारटै साइडलाई एड गर्नुपर्छ अनि चाहिँ हाम्रो पेरिमिटर निस्किन्छ। अब त्यही अनुसार अब
अब हेरौँ फिगर इलेभेन. अब फिगर इलेभेनमा हेरौँ के छ हाम्रो. फिगर इलेभेनमा दिएको छ काइट. अब काइट भनेपछि के हुन्छ, एडजेसेन्ट साइड इक्वल हुन्छ, यो दुइटा साइड इक्वल हुन्छ र यो दुइटा साइड इक्वल हुन्छ, यो दुइटा साइड चाहिँ अनइक्वल हुन्छ, यो दुइटा साइड अनइक्वल हुन्छ, यो चाहिँ योसँग मिलेको हुन्छ, यो चाहिँ योसँग मिलेको हुन्छ. यसमा पनि ए र सीलाई जोइन गरेको छ डी वान र डी र बीलाई जोइन गरेको छ डी टू. यो ट्राइङ्गल यो काइट हो. यो काइटमा चाहिँ दिएको छ, काइट दिएको छ हाम्रो ए बी सी र डी एउटा काइट दिएको छ. यो काइटमा चाहिँ ए र सीलाई जोइन गरेको छ एउटा लाइन, त्यो हो डी वान र अर्को चाहिँ डी र बीलाई जोइन गरेको छ एउटा लाइन डटेड लाइन, त्यो हो डी टू. यदि कुनै पनि काइटमा चाहिँ डी वान र डी टू दिएको छ र साइड दिएको छैन, डी वान र डी टू दिएको छ भने अब यसमा चाहिँ अब हेरौँ त्यसको एरिया कसरी निकाल्ने. काइटको एरिया, एरिया अफ काइट भन या काइटको एरिया ए निकाल्ने फर्मुला के हुन्छ, एरिया ए इज इक्वल टू हाफ डी वान इन्टु डी टू. यो डी वान र डी टूलाई मल्टिप्लाई गर्ने हाफसँग, डी वान इन्टु डी टू अनि मल्टिप्लाई हाफ इन्टु डी वान इन्टु डी टू गर्ने अनि यसरी चाहिँ काइटको एरिया निस्किन्छ. डी वान भन्नाले डायगनल फर्स्ट र डी टू भन्नाले डायगनल सेकेन्ड. त्यस्तै अब यो काइटको पेरिमिटर निकाल्नु पऱ्यो. अब काइटको पेरिमिटर निकाल्नु पऱ्यो भने के हुन्छ, पी इज इक्वल टू एबी प्लस बिसी प्लस सिडी प्लस डिए. अब अल दि फोर साइड एड गरिदिने, एडी बिसी प्लस डिए, यो चारै साइडलाई इक्वल, यो चारटै साइडलाई एड गरिदिने. चारटै साइडलाई एड गर्यो भने के हुन्छ, हाम्रो पेरिमिटर अफ काइट निस्किन्छ. यसरी नै अब केही फर्मुलाहरू छ, यो फर्मुलाहरू सकेको छ. यही अनुसार केही हिसाबहरू पनि अब छ भने त्यो म अर्को भिडियोमा राख्छु.